नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। एमसीसी प्रकरणका कारण गठबन्धन धरापमा पुगेको छ। सँगसँगै अब यो गठबन्धन नरहे पछाडि फेरि नेकपा एमालेसँग गठबन्धन हुन पनि सक्ने प्रचण्डले एउटा अभिव्यक्ति एउटा अन्तर्वार्ता मार्फत सार्वजनिक गर्नुभएको छ। त्यसले सनसनी मचाइरहेको छ। अब हुन लागेको के हो? नेपालमा यो किसिमको अनुदान लिनका लागि बढेको दबाब, धम्की भनौँ वा चेतावनी, यो कसका कारण भएको हो? कसले यो तहमा नेपाललाई पुर्याइरहेका छन्? यावत विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग हुनुहुन्छ प्राध्यापक विजयकान्त कर्ण। उहाँ पूर्व राजदूत पनि हुनुहुन्छ। अलिकति यो वैदेशिक हस्तक्षेप बढेको मामिलालाई उहाँको दृष्टिकोणबाट आज बुझ्ने प्रयत्न भगीरथ रूपमा हुनेछ। स्वागत छ यहाँलाई। धन्यवाद। सबैभन्दा पहिला चाहिँ अमेरिकाले एमसीसी अनुदान लिनका लागि जुन हिसाबले दबाब दिइरहेको छ, लिएनौ भने हामी चीनले तिमीलाई प्रोभोक गरेका कारण यो तहमा पुग्यौ भनेर दिएको जुन चेतावनी छ, यसलाई कसरी बुझ्ने? सुरु यहीँबाट गरेँ मैले। सबभन्दा पहिले यो जुन शब्दहरू त्यो स्टेट मिनिस्टर सेक्रेटरी अफ जुन एसिस्टेन्ट हुनुहुन्छ डोनाल्ड लू, उहाँको भनाइ जुन किसिमले आयो मार्केटमा, त्यो भनाइ त्यसरी आउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने मेरो पहिलो प्रश्न छ। आइसक्यो त आइसक्यो होइन, आइसक्यो। आउनु हुँदैन थियो भन्ने चाहिँ मलाई लाग्छ है। तर आइसक्यो। आइसक्यो। हामीले ल्याइदियौँ। हाम्रो नेताहरूले ल्याइदिए। कसरी? उहाँहरूले उहाँसँग फोनमा गरेको कुरो बाहिर ल्याएपछि त्यो ल्याइदिए नि त। उसले जे भनेको थियो त्यही सत्य कुरा उजागर गरिदिए। त्यस हिसाबले नेता साहसिक हुन्। त्यो कुरो कुटनीतिक रूपमा बहुत ठुलो गल्ती हो। वैदेशिक सम्बन्धको दृष्टिकोणले त्यो बहुत गलत कुरो हो। दुईटा देशको बिचमा भएका पत्राचारहरू यसरी छ्यापछ्याप्ती सडकमा ल्याइदिने हो भने राजदूतावास राख्नुपर्ने कुनै जरुरी छैन। राजदूतहरूको नियुक्ति गर्नु पर्दैन। यहीँ परराष्ट्रबाट, यहीँबाट काठमाडौँबाट, रत्नपार्कबाट कूटनीति गर्दा हुन्छ। सब डाइरेक्ट डिलिङ भयो। त्यो चाहिँ यहीँबाट अब त्यो नराख्ने राजदूतावास हामीलाई चाहिँदैन त। हामी त चिठी यहाँबाट लेख्ने, त्यसलाई पब्लिक गरिदिने, भोलिपल्ट उसले लेखा पनि गरिदिने, हामीले लेखा पनि गरिदिने। भारतबाट, अमेरिका, चीन जहाँबाट आयो भने पनि एक हिसाबले हाम्रो राज्य समेत पारदर्शी छ भन्ने पनि होइन। पारदर्शी यो गलत। कूटनीतिक मामिलामा पारदर्शिता जरुरी छैन। होइन, यस्तो जरुरी देखिँदैन। यसले चाहिँ विश्वसनीयतामाथि ठुलो सङ्कट उत्पन्न गर्छ। पहिलो कुरो त्यो हो। र यसले चाहिँ तपाईँलाई कतिपय कुरो प्राइभेटमा भनिने, कतिपय कुरो हामीले प्राइभेटमा भनिने, हामीलाई सङ्कट परेको बेलामा, उनीहरूलाई सङ्कट परेको बेलामा या विभिन्न विषयहरूमा भनिने कुराहरूलाई यदि प्राइभेट पब्लिकमा ल्याउँदै गयौँ भने त्यो श्रीमान श्रीमतीको विच्छेद हुने बेला अदालत जसरी पुगिन्छ नि, त्यो सब कुरा त्यस्तै हो। त्यसैले अब तपाईँले भन्नुभयो, पहिलो मेरो भनाइ यति छ। दोस्रो भनाइ मेरो के हो भने कि त्यसमा धम्की के शब्दहरू छन्। त्यो जुन भनाइको कुराहरू आयो त्यसमा दुईटा कुरो, तपाईँहरू आफैले दिएको समयभित्र यसलाई रेटिफाई गरिदिनुहोस्, पहिलो कुरो। दोस्रो कुरो, हामी हाम्रो सम्बन्धलाई रिभ्यू गर्छौँ भनौँ, दोस्रो कुरो। सुन्नुहोस्, ठिक छ, हामी 5 वर्षदेखि अमेरिकासँग हाम्रो सम्बन्ध रिभ्यू गरिरहेछौँ। अमेरिकी साम्राज्यवाद भनेका छौँ, सडकमा जुलुस निकालेका छौँ, गर्दै नगरेको विषयमा आरोप लगाएका छौँ, हतियार ल्याउन लाग्यो, ब्यारेक राख्न लाग्यो। रुलिङ पार्टीका शीर्ष नेतादेखि तलसम्मका कार्यकर्ताहरूले अमेरिकासँगको सम्बन्धलाई छ्यापछ्याप्ती रत्नपार्क गली कुचीमा गएर चाहिँ जे मन लाग्यो, जसलाई थाहा भएको नभएको बोलेका छौँ भने अर्को देशले तपाईँलाई केही पनि भन्दैन। यो चुप लाए अमेरिका त हामीले जे भन्दा पनि हुन्छ, ऊ त चुप लाएर सुन्ने मात्र देश हो भनेर बुझ्ने, यो कस्तो धृष्टता हामीले गरेको हो। धृष्टता? धृष्टतामा भन्दछु। किन यो धेरै महँगो पर्छ? यो महँगो किन पर्छ म पछि आउँछु। तर यो के हो भने कि हामीले हाम्रो सम्बन्ध अमेरिकासँग रिभ्यू रोज गरिरहेका छौँ। प्रत्येक दिन गरिरहेछौँ। हाम्रा नेताहरूले खबरदार यो हाम्रो भूमिमाथि यसरी गर्न पाइँदैन भनेर भनेको यो रोज भनिरहेछौँ। हाम्रो पूर्व प्रधानमन्त्रीहरू, हाम्रो पूर्व परराष्ट्र मन्त्रीहरू, हाम्रो पूर्व अर्थमन्त्रीहरू, हामी कहाँका मन्त्रीहरू, नेपाली काङ्ग्रेस के अरे अहिले नेपाल कम्युनिस्ट पार्टीका विभिन्न जुन छन् विभिन्न कम्युनिस्ट पार्टीहरू, तिनका नेताहरू, शीर्षस्थ नेतादेखि तलसम्मका लागि होइन,
गृहमन्त्री रक्षा मन्त्री भइसकेका व्यक्तिहरूले परराष्ट्र मन्त्री र अरू मन्त्रालय चलाइसकेका व्यक्तिहरूले के भनिरहेछन् भने कि खबरदार यो हाम्रो मामलामा हस्तक्षेप हो भन्छ भनेर। तर जुन बेला हामी 12 देखि 17 सम्म यी सबै व्यक्तिहरू सत्तामा छन्, फेरि है 12 देखि 17 सम्म हामी जब यो सम्झौता गर्दै थियौँ, हामीले विभिन्न चरणमा विभिन्न कुरामा हाम्रो अर्थ मन्त्रालयलाई अधिकार दिएका छौँ, हाम्रो परराष्ट्र मन्त्रालयलाई अधिकार दिएर यसरी नेगोसिएसन गर है भन्ने विभिन्न चरणमा विभिन्न कुराहरूमा 1-2 दिन लाएर होइन, फेरि हामी आफैले एप्लाई गरेर हामीले भन्यो हामीलाई देऊ यो भनेर हामीले एप्लाई गरेर हामीले मागेर उनीहरूसँग नेगोसिएट गरेर सम्झौता गऱ्यौँ। त्यो सम्झौता गरेको भोलिपल्टदेखि यहाँ सुरु भयो तमासा। फाइदा घाटा त्यसपछि फाइदा घाटा। फेरि सबभन्दा आश्चर्यजनक कुरो के छ भने मलाई सबभन्दा अप्ठ्यारो लागेको, हाम्रो अर्थ मन्त्रालय बोल्दैन, हाम्रो परराष्ट्र मन्त्रालय बोल्दैन, अर्को देशको सम्बन्धित निकायका सम्बन्धित व्यक्तिले मात्र बोलिरहेका छन्, हामी कहाँको सबैले बोलिरहेछन्। भनेको यो सम्झौतै भइसक्यो, अब अगाडि बढ्नुपर्छ, विकल्पै छैन पछाडि फर्किने भन्ने हो तपाईँको दृष्टिकोण? होइन, मैले भन्नु खोजेँ सम्झौताका केही कन्टेन्टहरूमा अहिले छ्यापछ्याप्ती भइसक्यो, सबैतिर बजार गली चारैतिर फेला पर्छ। कतिपय देशका सम्झौता कहीँ पनि फेला पर्दैनन्, कतिपय गली कुचीमा पनि फेला पर्छ। अब यो सम्झौता गरिसकेपछि हामीले यसका विषयमा यो लेभलबाट छलफल गर्नु हुन्थ्यो कि हुँदैन थियो? सबभन्दा महत्त्वपूर्ण कुरो त्यो छ। राज्य सञ्चालनका विभिन्न तरिकाहरू दुनियाँमा छन्, तर यसरी सञ्चालन राज्य सञ्चालन दुनियाँमा कहीँ भएको चाहिँ कहीँ देखिया छैन। यो तहको पारदर्शिता, यो तहको पारदर्शिता होइन नि, यो त क्षुद्रता हो। यसलाई पारदर्शिता भनिँदैन, यसलाई क्षुद्रता भनिन्छ। किनभने हुँदै नभएका कुराहरू बोलिदिने, हुँदै नभएका विषयमा फेरि कहाँ गएर भन्ने संसदमा गएर बोलिदिने, संसदको समितिहरूमा गएर बोलिदिने, अनि यसलाई धम्की हाम्रो मामलामा हस्तक्षेप भनेर भनिदिने। यो कुराहरू हामीले बोलिरहँदाखेरि अर्को देशले म रिभ्यू गर्दिनँ सम्बन्ध भनेर भन्न पाइन्छ? म अमेरिकाको होइन, जुनसुकै देशको कुरा गर्दैछु। उसले भन्नु जायज हो? होइन, उसले जायज छ, एकदम जायज छ, किन छैन जायज? तर उसले त 5 वर्षको यही प्रकरणका कारण 70 वर्षको सम्बन्ध रिभ्यू गर्छु भनेर दिएको छ। होइन, 70 वर्ष केही पनि भनेको छैन। अहिले सम्बन्ध रिभ्यू गर्छु भन्नु त सम्बन्ध रिभ्यू गर्नु भनेको हामी रिभ्यू गरिरहेछौँ नि त। हामीले हाम्रो सम्बन्ध के गर्नु गर्छ? तपाईँको चाहिँ आशा कर्णज्यू, म तपाईँलाई के सोध्दैछु भने हामी सम्झौता गरिसक्यौँ नि, एमसिसी सम्झौता गरिसकेपछि त्यो ढुङ्गाले लेखेको अक्षर जस्तो परिवर्तनशील छैन, हामी जसरी पनि अघि बढ्नुपर्छ भन्ने नि हो त तपाईँको नि तर्क? अब यस्तो छ, संयुक्त राष्ट्रसङ्घको सदस्यमै 1945मा लियौँ, संयुक्त राष्ट्रसङ्घले गल्ती गर अब हामी सदस्यता रिभ्यू गर्छौँ भनेर भन्न पाइन्छ? पाइँदैन नि। यो प्रश्न के हो भने तपाईँले कुनै मुलुकसँग तपाईँले फेरि तपाईँ पूर्व कूटनीतिज्ञ, तपाईँले कूटनीतिक जवाफ दिनुभयो। होइन, म एउटा हामीले सम्झौता गरिसक्यौँ, अब त्यसबाट पछि फर्किन पाइँदैन, जानै पर्छ भन्ने हो त भन्ने। सम्झौता गरिसक्नुभन्दा अगाडि हामीले सबै कुरा चरण चरणमा गएको छ, त फिल्टर भएर त्यहाँ पुग्यो, फिल्टर भएर पुगेको छ। त्यस सम्झौता गरिसकेपछि पनि हामी विभिन्न त्यसका प्रोटोकलहरूमा साइन गर्दै गएका छौँ। त्यो सम्झौता हामीले 17मा गरिसकेपछि 20-21 सम्म हामी फेरि विभिन्न चरणमा विभिन्न कुराका लागि विभिन्न पत्राचारहरू गरिरहेका छौँ। यसको अर्थ अब अर्को कुरो के छ भने होइन, यसको अर्थ अब हामी पछाडि फर्किनुहुन्न, पछाडि फर्किनुहुन्न भनेको जानुपर्छ, जानुपर्छ। एउटा कुरोमा आउँदैछु। दोस्रो कुरो के छ भने 5 महिना अगाडि नेपालका प्रधानमन्त्री र त्यो त्यही गठबन्धनका अर्को नेताले पत्र लेखेर भन्नुभयो कि यो यस्तो छ, हामी चाहिँ हाम्रो बिचमा केही समस्याहरू छन्। त्यो ठिक छ, त्यो भन्न पाइन्छ कि त्यो कूटनीतिमा त्यो भन्नु पाइन्छ कि हामीलाई केही समस्या भयो, हाम्रै बिचमा केही समस्याहरू देखिएका छन्, यसलाई हामी म्यानेज गर्छौँ। 5 महिनाको समय दिनुहोस्, हामीलाई समय दिनुहोस्। उनले समय दिएको होइन, दिएको पनि हो होइन, हामीले मागेको, त्यही त उसले दियो। अनि उसले के भन्यो भने ठिकै छ तपाईँहरू गर्नुहोस् न त। त्यो बिचमा उनीहरू आए यहाँ, उनीहरू आउँदा सबैले भने कि हामी त सहमतै छौँ, अलिकति हाम्रो आश्वस्त पारे, हामीभित्र केही समस्या छन्, त्यसलाई हामी म्यानेज गर्छौँ। अब मिति नजिक आइसके पछाडि हेर्नुहोस् त, त्यही पत्र लेख्ने एकजना नेता प्रचण्ड उहाँले भन्नुभयो कि अहिले चाहिँ यो अवस्थामा भन्दाखेरि चुनावपछि या केही कुराहरू उहाँले भन्नुभयो, धकेल्दै हुनुहुन्छ। होइन, धकेल्न कोसिस गर्नुभयो।
म उहाँ लगायतका हाम्रा नेताहरूलाई के भन्छु भने कि यो हाम्रो हितमा छ कि छैन भने मात्र हेरौँ र त्यो कुरो छिटो गरौँ। त्यो छिटो गर्ने उहाँहरूले होइन, संसद त्यहाँ पुर्याइदिँदा भयो नि त। त्यो संसदलाई छल्ने काम नगर्नुहोस् उहाँहरूले। संसदमा सबैभन्दा ठिक शेरबहादुर देउवा हुँदो रहेछ होइन? यसमा काङ्ग्रेस भन्दा पनि सबैजनालाई ठेक बिठेक भन्दा पनि नेपाली काङ्ग्रेसको लिएको स्ट्यान्ड जुन पार्टी पावरमा भएको बेलामा गरेको सम्झौता कुरो गर्नुभयो त्यो ठिकै उहाँहरूको स्ट्यान्ड। उहाँ त कहिले त्यसभन्दा बाहिर हुनुहुन्न। उहाँहरूले एउटा कुरो तर प्रचण्डजी के गर्दै हुनुहुन्छ भने पत्र एउटा लेख्नुभयो बाहिर, आजको दिनमा पनि त्यही अडान लिनुभएको छ। होइन होइन, यहाँ प्रश्न के आयो भने 2000 जब यो सम्झौता संसदमा 76 सालमा पुर्याइयो त्यो बेलामा प्रधानमन्त्री खड्ग प्रसाद ओली हुनुहुन्थ्यो। त्यो पार्टी जुन सरकारमा थियो त्यो पार्टीको अर्को अध्यक्ष प्रचण्डजी हुनुहुन्थ्यो। त्यसको अर्को नेता माधव कुमार नेपालजी हुनुहुन्थ्यो। त्यसको अर्को नेता झलनाथ खनालजी हुनुहुन्थ्यो। अर्को नेता भीम रावलजीहरू लगायत धेरै नेताहरू हुनुहुन्थ्यो। उहाँहरूको पार्टी त्यो बेलामा केही पनि बोलेन। उहाँहरू संसदमा लानुभयो। संसदमा पुगिसकेपछि त्यहाँबाट विवाद बिस्तारै अलिअलि हुन थाल्यो। त्यो लाँदाखेरि त उहाँहरूले लगेको हो संसदमा, त त्यो किन लानुभएको संसदमा? उहाँहरूलाई त अब थाहा भयो यो ठिक छ भनेर। हिमाल त आज नि भन्दैछ छिराउ न, हामी त्यसपछि निर्णय गर्छौँ। होइन, त्यो तपाईँहरूले गलत बनाइयो, यो गलत बनाइयो। किनकि गठबन्धनको पहिले धारणा होइन, गठबन्धन उहाँहरूको खड्ग प्रसाद ओलीजीको यो भनाइ सरासर गलत हो। किन हो भने उहाँले संसद पुर्याउनु भएको हो भने उहाँले स्टिक हुनुपर्छ। होइन, आई एम विथ द ट्रिटी भनेर। प्रचण्डजी कति ठिक त? प्रचण्डजी गलत हुनुहुन्छ अहिले, किनभने पत्र एउटा लेख्नुभयो बाहिर अर्को भन्दै होइन। उहाँले अहिले चाहिँ उहाँको पार्टीमा भएको जुन समस्याहरू उहाँले त्यो कारण देखाइराख्नु भएको छ र यो विभिन्न पार्टीहरूमा यो भएको के हो भने नेपालको आन्तरिक राजनीतिको हिसाब किताब जोड घटाउँ नाफा घाटाले अमेरिकासँगको सम्बन्धलाई प्रभावित गरेको। अनि उसले त्यति मात्रै बुझेन नि, यहाँको आन्तरिक रूपको तागत मात्रै बुझिरहेछ नि, उसले त चीन देखाइरहेछ। म आउँदैछु त्यसमा आउँदैछु। हेर्नुहोस् त, उसले चीनको जुन कुरा गर्यो त्यो सरासर ठिक कुरा गर्यो। उसले ठिक हो त्यो एकदम। किन ठिक हो? प्रचण्डजी अलिक बढ्ता त्यसमा दबावमा प्रचण्डसँग कुराकानीमा चाहिँ त्यो भन्थ्यो क्या उसले। होइन होइन, अहिले कुरो के आयो भने जब एमसिसीको कुरो आउँछ त्यो बेलामा चिनिया कम्युनिस्ट पार्टीको अहिले त प्रष्टै भनिसक्नुभयो नेता। शनिबार त प्रचण्डसँगै वार्ता भएको छ चिनिया कम्युनिस्ट पार्टीको। होइन, अहिले त प्रष्टै रूपमा कम्युनिस्ट पार्टीका नेताहरूले भनिसक्नुभयो चिनको रिजर्भेसन छ यसमा, हामीलाई त्यसले गर्दा प्रेसर भएको भने धेरै नेताहरूले बोलिसक्नुभयो। त्यसैले अब यसमा कुनै डाउट रहेन। औपचारिक रूपमा त चिनले रिजर्भेसन जनाएको छैन, त्यो अगाडि नबढाऊ भनेको छ। अनौपचारिक रूपमा औपचारिक रूपमा रिजर्भेसन छ। होइन, प्रश्न के आयो भने म आफ्नो किन आधारमा भन्दैछु भने उहाँहरूले त अहिले प्रष्टै पारिसक्नुभयो। उहाँहरूले प्रष्ट पार्नुभन्दा अगाडि नै यो कुरो किन बाहिर आइसकेको थियो भने चिनिया राजदूतले लास्ट 3 इयर्समा 3 चोटिको प्रेस कन्फरेन्समा उहाँले एमसिसीको बारेमा बोल्नु भएको छ, जुन कि उहाँको विषय थिएन। सिधै नेपालको आन्तरिक मामलामा हस्तक्षेप बुझ्छु म त्यसलाई। किनभने हाम्रो अमेरिकासँगको सम्बन्ध अमेरिका र नेपालको बिचको मात्र हो, त्यसमा चीन छैन। हाम्रो चीन र नेपालको जुन सम्बन्ध छ त्यसमा अमेरिका र भारत छैन। हाम्रो भारतसँगको सम्बन्धमा हामी भारत र नेपाल मात्रै छ। हामी त्यसमा चीन र अमेरिका पनि देख्न चाहँदैनौँ। हाम्रा सम्बन्धहरू अरू मुलुकहरूलाई प्रभावित हुनु हुँदैन भन्ने कुरोमा हामी सचेत छौँ र हामी अमेरिकासँग त्यही आधारमा सम्बन्ध बनाएका छौँ र चीनभन्दा 10 वर्ष अगाडि दत्त सम्बन्ध कायम गरेका हौँ अमेरिकासँग। यो पनि हामी बिर्सिनु हुँदैन। र युनाइटेड नेसन्सको सदस्यतामा जुन बेला सोभियत सङ्घ र पूर्वी कम्युनिस्ट पार्टीका देशहरूले नेपालमा 21 चोटि नेपालको सदस्यतामा भिटो प्रयोग गरिरहेथे, त्यो बेलामा हाम्रो फेभरमा उभिने अमेरिका र भारत लगायत पाश्चात्य मुलुकहरू मात्र थिए। यो पनि हामीले बिर्सिनु हुँदैन। यो कुरो हामीले इतिहासमा यसरी बिर्सिँदै गयौँ भने गुण लागेका कुराहरू बिर्सिँदै जाने र अवगुण कुराहरू मात्र याद गर्ने गऱ्यो भने त्यो सम्झिरहँदा नि कडा छ। भारत र चीन हाम्रा छिमेकी हुन् जुन कहिले बदलिन सकिन्न। तिनका प्रतिकूलका नीति हामीले अवलम्बन गरिदियो भने त कति ठिक हुन्छ? गलत हुन्छ। हामी गर्नै सक्दैनौँ। त्यसकारण उसको चासो छ। होइन, गर्नु हुँदैन मात्र भन्दिनँ,
म गर्न पनि हुँदैन र गर्न पनि सक्दैन। एमसीसी को मामिला उसले चीनले त्यसरी बुझ्दियो रणनीतिक रूपमा नेपाली भूमि प्रयोग गर्न चीनले खोजेको। बुझ्दाखेरि हामीलाई आपत्ति भएन, हामीले चीनलाई बुझाउन सक्नुपर्छ कि यो तिम्रो होइन, हाम्रो यो दुईटा प्रोजेक्टको हो र हामी यसबाट चाहिँ हाम्रो ट्रान्समिसन लाइनको र हाम्रो यो रोडको 100 किलोमिटर रोडको प्रोजेक्ट हो र यदि कुनै दिन हामीलाई यो थाहा भयो कि यो प्रोजेक्टले चिनिया इन्ट्रेस्टमा या भारतको इन्ट्रेस्टमा अरू कुनै मुलुकको इन्ट्रेस्टमा यसले अप्ठ्यारो स्थिति बनाउँदैछ भने हामी त्यही बेला स्क्रैप गर्न सक्छौँ। तर हाम्रो कानुन प्रिभेल हुन्न त्यो बेला भनेर हाम्रो कानुन प्रिभेल हुन्छ होइन रावल प्रचण्ड होइन होइन हामीले संसदबाट अनुमोदन गरेका सबै सन्धि ऐनभित्रका हाम्रा सबै डकुमेन्टहरू ती हाम्रा कानुनभित्र पर्दछन्। तर त्यो प्रिभेल नहुने भनेर होइन होइन त्यो प्रिभेल नहुने हुँदै होइन। तर प्रश्न कहाँ आउँछ भने तर प्रश्न के आयो भने नि चीनले के बुझ्छ थाहा छैन या अमेरिकाले के बुझ्छ थाहा छैन, हामी के बुझाउँछौँ भन्ने कुरा महत्त्वपूर्ण होला। अमेरिकाले के बुझ्दियो एमसीसी अघि बढ्दैन र यदि तिमी यो फिर्ता गर्छौ भने चीन हाबी भएको बुझ्छौँ भनेर त उसले भनिदिइसक्यो त। अब के गर्ने, यो कति जोखिम? यो धेरै जोखिम छ। प्रचण्ड एउटा सम्झिन्छ है, केपी ओलीलाई टार्गेट गरेर भनेको त्यो संसदमा आगोसँग नखेल्नु भन्दै हुन्थ्यो। यदि अमेरिकालाई आगो मान्ने हो भने त्यो आगोसँग त उहाँहरू खेल्न थाल्नुभयो नि। होइन, आगोसँग कसैले पनि खेल्नु हुँदैन। अनि किन खेल्नु? होइन, न ओलीजीले खेल्नुहुन्छ न मैले र तपाईँले। आगोले त पोलिहाल्छ नि, डढिहालिन्छ नि। त्यो त खेलेको त देखियो। त्यो कुरो के हो भने म भन्दैछु नि, फेरि अलिअलि प्रचण्डजी रक्षात्मक भएको पनि देख्छु। भर्खरै हिजो मात्र एउटा अन्तर्वार्ता उहाँको सार्वजनिक भएको छ। त्यो अन्तर्वार्तामा उहाँ अलिकति हतोत्साही भएको, डराएको हो कि जस्तो पनि भानुहुन्छ। अब आजको दिनमा प्रचण्ड र अमेरिकाको लडाइँ हो भन्दाखेरि मसँग किन लडाइँ हुनु पर्यो अमेरिका? यो त सबै नेताहरूको हो, मसँग मात्रै ऊ किन खनिनु पर्यो? उहाँको त्यो खालको रक्षात्मक अभिव्यक्ति छ। प्रश्न के छ भने त्यो कारण उहाँलाई देखाइएको छ, सभामुखलाई शुद्ध उहाँले मेनिपुलेट गरेर त्यो संसदमा छिर्नै दिनुभएको छैन भन्ने आरोप छ। सभामुखजीले यो विषयलाई रोक्नुपर्ने कुनै नैतिक र कानुनी आधार उहाँलाई छैन। उहाँले संसदमा पेश गर्नु, सरकारले ल्याएको डकुमेन्ट्सहरू रोकिराख्नुभयो। उहाँले रोक्दाखेरि गलत हो। यो सभामुखले रोक्ने कुरा जहाँसम्म तपाईँले यो प्रचण्डजी हो, अमेरिकनहरूले नेपालको राजनीतिलाई बुझेर नै तिनैजनालाई फोन गरेको, प्रचण्डजीले पनि गरेको, खड्ग प्रसाद ओलीजी होइन, कसैसँग पनि आक्रमक, सबैसँग एउटै भाषा हो, सबैसँग एउटै कुरो कि तपाईँहरूले प्रोमिस गर्नुभयो, तपाईँहरूले माग्नुभयो, हामीले दिएका छौँ, यसको छिनोफानो छिटो गर्नुहोस् र हामीले यसलाई यसरी हेरिरहेका छौँ। यो भन्न पाइन्छ। अब भयो के भने यो भन्दा उसले अलिक बढी भन्नु नि त। होइन, उसले बढी भनेको छैन। किन उसले किन यहाँ प्रश्न आउँछ। यहाँ हाम्रै नेताहरूले यो चीनलाई घेर्न ल्याएको नीति हो भनेर बारम्बार नेपाल कम्युनिस्ट पार्टी, विभिन्न कम्युनिस्ट पार्टीका नेताहरूले बारम्बार भनिराख्दाखेरि र संसदमा र सडकमा यसरी जुलुस निकालिराख्दाखेरि होइन, ओरल कुरो होइन, यो ओरल डिप्लोमेसीमा त्यसरी हुँदैन। तपाईँले गरेका सबै गतिविधिहरू निगरानीमा पर्छन्, सबै एकअर्कालाई हेरेर हुन्छ नि त। त्यसमा त अमेरिका कति ठिक त हो, त्यहाँबाट आएका उच्च अधिकारीले बारम्बार यहाँ आएर भनेका छन् यो त आइपिएस अन्तर्गतको अङ्ग हो भनेर। होइन, यसरी आइपिएसको अङ्ग एउटा धेरैले भने होइन, एउटा कुरो म भन्छु, अमेरिका जुन ग्लोबल पावर हो के, उसको ग्लोबल स्ट्राटेजीहरू छन्, फरेन पोलिसीको विभिन्न अङ्गहरू छन् अमेरिकाका, त्यसमध्ये एमसिसी एउटा पार्ट हो। अमेरिकामाथि पेरिसको कन्फरेन्समा, एड कन्फरेन्सदेखि लिएर डिफ्रेन्ट कन्फरेन्समा पाश्चात्य मुलुकहरू र एसिया अफ्रिकन मुलुकहरूले आरोप लगाएका थिए कि तिमी सफ्टवेयरमा, शिक्षा, स्वास्थ्यमा मात्र बढी ध्यान दियौ, त्यसले गर्दाखेरि ती गरिब मुलुकहरूको इन्फ्रास्ट्रक्चरको क्यापेसिटी र डिमान्ड पुगेन, त्यसैले तिमीले त्यसको लागि अलग्गै व्यवस्था गरेर तिमीले पैसा लगानी गर्नुपर्छ भनेर भनिराख्दाखेरि यो प्रोजेक्ट आएको। यो बिर्सिनु हुँदैन कि हामीले नै उसमाथि आरोप लगाएका थियौँ कि तिमी शिक्षा स्वास्थ्यहरूमा त धेरै ध्यान दियौ, यो सफ्टमा, तर हार्डवेयरमा चाहिँ दिएनौ, त्यसैले यसलाई ल्याउनुपर्छ भन्ने चाहिँ। र अर्को डिमान्ड के थियो भने आफ्नो जिडिपीको, धनी मुलुकहरूले आफ्नो जिडिपीको 1% कमसेकम दिनुपर्छ भन्ने चाहिँ डिमान्ड थियो। त्यसको प्रतिफलको रूपमा यो प्रोजेक्ट आएको भन्ने पनि बिर्सिनु हुँदैन। र मलाई अरू सबैभन्दा अप्ठ्यारो के लागेको हो भने हाम्रो सम्बन्धलाई, यदि अमेरिकासँगको सम्बन्ध हाम्रोमा त्यो समस्या छ भने अमेरिकासँग हामी कुरा गरौँ, अमेरिकासँग हामी वार्ता गरौँ, त्यसलाई अर्को मुलुकलाई किन तानेर ल्याउँदैछौँ?
त अमेरिका स्वयंले भन्दिसक्यो नि त औपचारिक अमेरिकाले त अहिले भन्यो, हामी त 5 वर्षदेखि भन्दै थियौँ। अब तपाईँ यो बताइदिनु नि त, हामी कति महँगोमा पर्छौँ यदि यो भने? यो कति महँगो हुन्छ? यस्तो के छ भने हाम्रो कस्तो हुँदै गएको छ भने अन्तर्राष्ट्रिय राजनीतिमा विश्वसनीयताको बहुत महत्त्व हुन्छ। नेताको विश्वसनीयता र देशको विश्वसनीयता। देशको विश्वसनीयता त्यो देशको नेतामाथि भर पर्छ, उसले भनेको गरेको कुराहरूबाट निर्धारण हुन्छ। हामी यसरी नै गर्दै गयौँ, जसरी भारतसँग प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई गएर विपास सम्झौता गर्नुभयो, यहाँ आएर त्यो राष्ट्रघाती सम्झौता यो हामी कुनै पनि हालतमा स्वीकार्दैनौँ भनेर हामी त्यसलाई ब्याक बर्नरमा फालिदियौँ। महाकाली ट्रिटी गऱ्यौँ, त्यसरी ब्याक बर्नरमा फालिदियौँ। हामीले अहिलेसम्म नेगोसिएसन गर्न सकेका छैनौँ। यो त्यहाँ उनीहरूको पनि गल्ती होला, हाम्रो पनि गल्ती होला। अब प्रश्न आयो, अमेरिकासँग हामीले सम्झौता गऱ्यौँ, त्यो पनि हामी फाल्यौँ। भोलि BRI गरेका छौँ चीनसँग, त्यसलाई पनि फाल्यौँ। अब यो यस्तै गरिराख्यौँ भने हामीलाई दुनियाँमा कसले विश्वास गर्छ? हाम्रो क्षमता, हामी सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने हामी हाम्रो देशको क्षमतालाई हेरौँ, हाम्रो भूमिका अन्तर्राष्ट्रिय राजनीतिमा पनि हेरौँ। हामी कति पावरफुल छौँ, हाम्रो के क्षमता छ, हामीलाई विदेशी एड चाहिन्छ चाहिँदैन, हामीलाई प्रविधि चाहिन्छ चाहिँदैन, हामीलाई फरेन इन्भेस्टमेन्ट चाहिन्छ चाहिँदैन, यो सबै कुरा क्याल्कुलेट गरौँ। त्यसको आधारमा हाम्रो फरेन एड पोलिसी बनेको छ, त्यसको आधारमा हाम्रो फरेन पोलिसी बनेको छ, त्यसको आधारमा हाम्रो नेसनल सेक्युरिटी पोलिसी बनेको छ, त्यसको आधारमा हाम्रो संविधान बनेको छ, कानुन बनेको छ। हाम्रो कुन कुन कुराहरूले जब हामी सम्झौता गर्छौँ यो सबै कुरोलाई हामी रिभ्यू गरेर गर्छौँ। हाम्रो अर्थ मन्त्रालय या परराष्ट्र मन्त्रालयले जब यस्ता सम्झौताहरू गर्छन् या वाणिज्य मन्त्रालयले यी सबैलाई रिभ्यू गरेर गर्छौँ। त्यो सबै रिभ्यू गरेर विभिन्न चरणमा गरिसकेपछि यदि हामी यसरी नै मुलुकहरूसँग सम्बन्धलाई रत्न पार्कमा कूटनीति गरिराख्यौँ भने यसले हामीलाई धेरै महँगो पार्छ। प्रश्न मेरो के हो भन्दा सोमालियासँग सम्बन्ध बिग्रनु र ग्लोबल सुपर पावरसँग सम्बन्ध बिग्रनुको फरक अर्थ राख्छ राख्दैन? राख्छ। अमेरिकाको अलाइ कन्ट्रीहरू छन्, सेटेलाइट कन्ट्रीहरू छन्, धेरै धेरै अपवाद बाहेक शक्ति राष्ट्रहरू, आर्थिक रूपले सबै उन्नतिमा रहेका देशहरूसँग उसको सम्बन्ध छ। त्यसले पार्ने हामीलाई प्रभाव धेरै ठुलो प्रभाव के हुन सक्छ? यो हामी त हेलचक्र गरिरहेछौँ नि। हामी हेलचक्र, हामी त खेलाइरहेछौँ, हामी त माहिर छौँ यसमा, एकदम सिपालु। हामीलाई त के भएछ भने हामीलाई अहिले कस्तो भएछ भने अमेरिका त यतिर आएको यसलाई नलिँदा के पो बिग्रिन्छ हाम्रो साम्राज्यवाद, के साम्राज्यवादी यसले के पो नापिहाल्छ हाम्रो भन्ने चाहिँ यो स्तरमा किताब बोकेर चिनो लाएर। तर यो तपाईँको यो प्रश्न दिनुभन्दा अगाडि म यी किताब बोकेर हिँड्नेहरूलाई एकचोटि सोध्छु कि BRI को डकुमेन्ट कहाँ छ? अहिलेसम्म पब्लिक डोमेनमा छैन। चीनले अर्थ मन्त्रालयसँग BRI मा गरेको ऋण प्रस्ताव ब्याज दर कति हो यो नेपाली जनतालाई बताउनु पर्छ कि पर्दैन? यो हाम्रो परराष्ट्र मन्त्रालय अर्थ मन्त्रालयले बाहिर ल्याउनु पर्छ कि पर्दैन? यसको बारेमा संसदमा छलफल हुनुपर्छ कि पर्दैन? हामीले अस्ति चीनसँग गरेका छौँ एउटा सम्झौता जुन कि लङ टर्ममा लिगल के अरे भने ट्रान्जिट के अरे उसको हाम्रो यो एक्स्ट्राडिसन ट्रिटीका केही क्लजहरू लागेर राखेर लिगल ट्रिटी गरेका छौँ। त्यो संसदमा अहिलेसम्म रेटिफाई गराएको छैनौँ। यसको बारेमा कसले छलफल गर्ने भन्ने विषय आउँछ। यो विषयहरूमा हामी बोल्दैनौँ किनभने त्यो केही पार्टीहरूको लागि त्यो मित्रवत शक्ति हो, त्यसले जे गर्दा पनि हुन्छ भन्ने। अर्को म तपाईँको प्रश्न आउँछ हामीलाई के महँगो पर्छ? तपाईँले हामीलाई महँगो पर्छ कि हाम्रो देशमा इन्भेस्टमेन्टमा अप्ठ्यारो हुन्छ। हामीलाई युनाइटेड नेसन्समा जुन बेला धेरै सहयोगको जरुरत पर्छ, वैदेशिक प्रत्यक्ष लगानी भन्छ नि, डाइरेक्ट फरेन एड, FDI त्यो जुन छ त्यसमा प्रभावित हुन सक्छौँ। हामीलाई संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क लगायत विभिन्न जुन मल्टिलेटरल एजेन्सीहरू छन् जहाँ हामी उनीहरू सेयर होल्डर बढी छन्, जहाँ उनीहरूको भोटिङ राइट्स बढी छ, जहाँ उनका मान्छेहरू डाइरेक्टर र चेयरम्यान हुन्छन्, त्यहाँ चाहिँ हामीलाई अप्ठ्यारो हुन सक्छ। हुन्छ नै भन्न सक्दिनँ, उसले रिभ्यू गर्छु भन्नुको अर्थ। अर्को संयुक्त राष्ट्रसङ्घका विभिन्न मञ्चहरूमा कहिले हामीलाई सेक्युरिटी काउन्सिलमा सदस्यता चाहिन्छ, हाम्रो आफ्नै मुलुकको पहुँच र स्पेसको लागि। त्यसै गरी हामीले संयुक्त राष्ट्रसङ्घको एकचोटि हामीले महासभाको अध्यक्षमै प्रस्ताव गरेका थियौँ आफूलाई। हामीलाई
आर्थिक र सामाजिक काउन्सिलमा मानव अधिकार आयोग के अरे यो युनाइटेड नेसन्सको जुन ह्युमन राइट्स कमिसन छ त्यसको सदस्यमा हामी त्यहाँ सदस्य छौँ अहिले। यी विभिन्न ठाउँहरूमा हामीलाई यी मुलुकहरू अमेरिका मात्र होइन, ब्रिटेन होस्, भारत होस्, विभिन्न मुलुकहरू, चीन होस्, सबै मुलुकहरूको हामीलाई सहयोगको जरुरत पर्छ। त्यो नहुन सक्छ। त्यहाँ त्यो बेलामा के हुन सक्छ भने जब रिभ्यू गरिन्छ नि सम्बन्ध कुनै देशसँग, त तपाईँको र मेरो सम्बन्ध जब रिभ्यू गर्न थाल्छौँ, तपाईँले मलाई कति गुण ल्याउनु भयो, कति अप्ठ्यारो पारिदिनु भयो हामीलाई, कति कुन कारणले गर्नुभयो। अर्थात् एउटा सिधा बुझ्ने गरी नि यो यावत यो भित्रको कन्टेन्ट या तपाईँले भनेका चिज सबै बुझ्ने त आम नेपाली जनता छैनन्। उनलाई सहयोग सजिलो हुने गरी मैले एउटा उदाहरण, ग्लोबल विन्डोमा नेपालको एक्सिस जुन अहिले छ त्यो बन्देज लाग्न सक्छ। बुझ्ने हिसाबले क्युबा वा उत्तर कोरियाको हैसियतमा नेपाल पुग्न सक्छ। त्यो पनि त्यस्तो त हुँदैन। कारण के भने हाम्रो आफ्नै किसिमको हामी लोकेसनमा छौँ र त्यो चाहिँ हुँदैन। तर कुरो के हो भने यसले हाम्रो सम्बन्धको विश्वशक्तिको एउटा मुलुकसँग, चीन, भारत र अमेरिकासँगको हाम्रो सम्बन्धहरू, युनाइटेड किङडम अहिले सोचे जस्तो सजिलो हुन्न। यति चाहिँ सजिलो यति हो। कोरिया र क्युबा जस्तो त हुँदैन भन्ने चाहिँ म विश्वस्त छु। तर एउटा प्रश्न के हो भने कि हामीले एकचोटि जसरी उसले भन्नु नै रिभ्यू गर्छौँ, होइन न, हामी पनि रिभ्यू गरौँ। रिभ्यू त तपाईँले भन्नुभयो धेरै महिनादेखि हामी प्रत्येक दिन गरिरहेछौँ। त्यो जुन रिभ्यू गरिरहेछौँ नि त्यो त बहुत बकवास रिभ्यू गर्दैछौँ, होइन। त्यसैले हामीले के रिभ्यू गरौँ भने हाम्रो परराष्ट्र नीति सञ्चालन अहिलेसम्म गरेको यो कुन तरिकाले गरेका छौँ, कुन बुद्धिले गरेका छौँ, हाम्रो कूटनीतिको सञ्चालन कसरी हुनुपर्ने हो। एउटा सिडिओलाई अर्को देशको डिएमले लेखेको चिठी त्यसले भोलिपल्ट पत्रिकामा छापिदिन्छ। त्यो सिडिओ आफूलाई बहुत म त राष्ट्रवादी हुँ है, मतलब चिठी लेखो मैले छापिदिएँ भनेर भन्छ। तर त्यसले एउटा अर्कोतिरको डिएमले त्यो चिठी छाप्दैन, पत्रिकालाई दिँदैन। भनेपछि कुरो के बुझ्नुपर्छ भने कूटनीतिक रूपमा हामी कच्चा छौँ। हामीले बुझ्नुपर्छ कि हामीले कुन काम गर्ने हो र कुन काम नगर्ने हो। यो कुरो बुझ्न सकेनौँ भने प्राइभेट पत्रचारहरू, देशभित्र भएका पत्रचारहरू, त्यसभित्र रहेका विभिन्न कन्टेन्टहरूलाई कुन कुरो बाहिर ल्याउने र कुन कुरो बाहिर नल्याउने भन्ने कुरोमा हामी सचेत रहने। हामी रिभ्यू गर्नु पर्यो कि हाम्रो अहिलेसम्मको परराष्ट्र नीति सञ्चालन यो लास्ट 10 वर्षमा या 20 वर्षमा या 25 वर्षमा कसरी भएको छ। यो वास्तवमा ठिक तरिकाले हामी गरिरहेछौँ। नेपालको नेसनल इन्ट्रेस्ट परराष्ट्र नीति के को लागि हो भने परराष्ट्र मन्त्रालय के को लागि, हाम्रो कूटनीतिक नियोगहरू के को लागि, नेपालको इन्ट्रेस्टको लागि। फरेन पोलिसी त अनुसारको रिभ्यू छैन। त्यसको रिभ्यू हामीले नेपालीहरूले या नेपालको पार्लियामेन्टले, नेपालको फरेन अफेयर्स कमिटी, पार्लियामेन्टको कमिटी, परराष्ट्र मन्त्रालय र सरकारको क्याबिनेटले र राजनीतिक दलहरूले पनि एकचोटि आफूलाई बसेर एकचोटि इन्ट्रोस्पेक्सन गर्ने बेला भएको छ कि यसरी हामी जुन गरिरहेका छौँ त्यो लङ्गर टर्ममा नेपाली जनताको हितमा छ कि छैन। एकदम महँगो पर्छ, तपाईँले त भनिसक्नु। अब यहाँ सँगसँगै नेपालको आन्तरिक राजनीतिमा एउटा कन्डिसन के अप्लाई भइरहेको छ भने अब यो एमसिसीसँग गठबन्धन, देउवाजी भर्खरै यसलाई पारित गराउन चाहनुहुन्छ वा संसदमा पुर्याउन चाहनुहुन्छ, त्यो संसदले निर्णय गरोस्। प्रचण्डजी या माधवजी वा जनमोर्चा त्यो त आन्दोलनमै छ। माधव नेपालको पार्टी पनि आजबाट आन्दोलनमा छ। अर्को अचम्मको विषय गठबन्धनमा छ। फेरि त्यो चिज एकछिनको लागि खड्गप्रसाद ओलीको पार्टीलाई पाइरहेछ, त्यसलाई बिर्सेर हेर्ने भने गठबन्धन एमसिसीले गडबडीमा पुगिसक्यो, धरापमा छ, गलपासो जस्तो देखिन्छ। गठबन्धनमा बस्ने, सत्ता चलाउने, प्रधानमन्त्री हावी हुने त्यो मन्त्री परिषदमा प्रधानमन्त्री अघि बढ्न सक्नुहुन्न। त्यहाँ सभामुख वादक हुनुहुन्छ। गठबन्धन फाँसतिर फर्केको देखिन्छ। यसलाई कसरी हेर्ने? यो त गडबडीको एउटा माध्यम भनौँ। अब अमेरिका या अन्तर्राष्ट्रिय समुदायको छविलाई कायम राखाउनलाई प्रधानमन्त्रीले त्यो रोज्ने कि गठबन्धन रोज्ने भन्दा उहाँ क्लियर हुनुहुन्छ। म अन्तर्राष्ट्रिय नजरमा नेपालको विश्वसनीयता गुम्न दिन्न, बरु म त्यतै अघि बढ्छु। शेरबहादुर देउवा प्रष्ट हुनुहुन्छ। अन्तर्राष्ट्रिय समुदायसँग विश्वसनीयता गुमेर केही हुन्न, देश त रहनु पर्यो, नागरिकको हित प्राथमिकता हो भनेर उहाँहरू लाग्नु भएको छ।
सुन्दा दुइटै ठिक जस्तो लाग्छ। खास ठिक के हो केही थाहा छैन। अब के हुन्छ? खास ठिक के हो भने मैले अहिले देखेको कि सबै नेताहरूले आफूले पहिले गरेको कमिटमेन्ट अनुसार जानुपर्छ। अहिले नयाँ नयाँ कमिटमेन्ट जरुरी छैन। नयाँ नयाँ परिस्थिति उत्पन्न भएपछि यो परिस्थिति कहाँबाट उत्पन्न भयो थाहा छ तपाईँलाई? यो एमसिसी त कहाँबाट लफडामा पर्यो भने, यो ठुलो लफडामा कहाँ पर्यो भने नेकपा भन्ने पार्टी थियो जसको दुईटा नेता हुनुहुन्थ्यो, प्रचण्डजी र खड्गप्रसाद ओलीजी प्रधानमन्त्री हुन्थ्यो। उहाँहरूको आन्तरिक विवाद जब सुरु भयो त्यसपछि यो एमसिसी अप्ठ्यारोमा परेको हो र त्यो बेलामै अप्ठ्यारोमा पारिएको हो। त्यसैले त्यो भन्दा हो यो पारिएको यो बन्ने विषय नै थिएन। यसलाई बनाउनु पर्ने विरोधहरू सब स्वयं पारिएका हुन्। होइन, नेपालमा वर्षभरिमा 4-5वटा इस्यु आउँछन्। सारा देश त्यसमा चाहिँ फुल इनर्जी लगाएर त्यसमा हामी काम गर्छौँ। होइन, यो विरोधहरू सब नकली कुरा हो। यो म त भन्दैछु, यो यसको यति साह्रो इनर्जी उद्योग, कल कारखाना, व्यापार र इम्प्लॉयमेन्टमा लगाएको भए यो इनर्जी यो पार्टीहरूले 93% भन्दा बढी सामान विदेशबाट आयात गरेर खानुपर्ने अवस्था उत्पन्न भएको विषयलाई छलफलको विषय बनाएको भए, गरिबी भोकमरीका विषयहरू बनाएर यहाँ चाहिँ छलफल गरेर उद्योग धन्दा, कल कारखाना, स्किल ट्रेनिङ र यसमा यो शक्ति लगाएको भए सायद यो मुलुकलाई धेरै फाइदा हुन्थ्यो। तर नि कर्णज्यू, तपाईँ यो बताउँदै हुनुहुन्छ उहाँहरू चाहनुहुन्छ, मैले यो गठबन्धनमा छिराइरहेको छु, अब विषय त्यहीसँग जोडिएर आएको छ, गठबन्धन पनि जोगाउँ, एमसिसीको पनि निकास खोजौँ भन्दै हुनुहुन्छ। उहाँहरू त पार्टीको ट्र्यापमा हुनुहुन्छ, प्रचण्डजी या माधव नेपालजी या चित्रबहादुर केसीजी। अपवाद उहाँको भिन्दै छ कुरा। बाँकी त देउबाजीले भनेको कुरा ठिक रहेछ, एमसिसी पनि अघि बढ्ने, गठबन्धन पनि जोगिने, निकास रहेछ त सजिलो। होइन, यस्तो छ, 2019 भन्दा अगाडि यो समस्या धेरै आएकै थिएन। 2019मा 2019मा जब उहाँहरूको पार्टीमा ठुलो समस्या उत्पन्न भयो, जहाँ कि ओलीजीले म 2.5 वर्षमा तिमीलाई सत्ता दिन्न जब भनिदिनु भयो प्रचण्डजीलाई, ती विभाजित छन् नि त। आज प्रचण्डको पार्टी सङ्कलो छ या माधव नेपालको भिन्दै पार्टी छ, ती पार्टी त इथिक्समा रहन सक्थ्यो होला नि त। होइन, तर त्योभन्दा अगाडि त उहाँहरूको पार्टी जुन थियो सरकारमा, त्यो पार्टीले संसदमा पुर्याएको हो नि त। त्यो बेलामा तपाईँहरूको विरोध थिएन। त्यो त 3 फ्याक्लेटो भइसकेको छ। त्यो कारणले उहाँहरूको पार्टी फुटेको होइन नि। उहाँहरूको पार्टी भाग शान्ति नमिल्दा छ, उहाँहरूको आफ्नै किसिमको भएको सम्झौताहरू एकअर्काले पूरा नगरेको उनीहरूले भाग शान्ति नै छ। तर अहिले यसलाई विषय बनाउनु हुँदैन। गठबन्धनमा भएको जनमोर्चा बाहेक चाहिँ बाँकीको त धारणा समान हुन सक्थ्यो होला नि त। जनमोर्चा त नेपालको विशिष्ट पार्टी हो। अनि त्यो मैले होइन, त्यो बाहेक भन्दैछु, प्रचण्डजी वा माधव नेपालजीको पार्टी या उपेन्द्रजीको पार्टी या बाबुरामजी त ती हुनुहुन्छ र कङ्ग्रेस, यी 4 एक ठाउँमा त आजको दिनमा उहाँहरू त अनैतिक जस्तो देखियो नि। पार्टी, उपेन्द्रजीको पार्टी, महन्तजीको पार्टी, प्राइम मिनिस्टरको पार्टी सबैले सपोर्ट गरेकै छन्। अब प्रश्न प्रचण्ड र माधव नेपाल होइन, प्रचण्डजीको पनि पार्टीले विरोध त गरे होइन त, भयङ्कर गरेको छ। उहाँ त ट्र्यापमा हुनुहुन्छ। होइन, उहाँले आफैले चिठी लेख्नु भएको छ। होइन, उहाँ त आफ्नो पार्टीको अध्यक्ष हो नि त। त्यो चिठी त उहाँको चिठीलाई पार्टीले बोक्दैन भनेर लीलामणि पोखरेल, नारायण काजी श्रेष्ठ, देव गुरुङ लगायतका नेताले खुलेआम भन्नुभएको छ। त्यो कुरो त उहाँहरूले अस्ति भर्खर भएको महाधिवेशन हामीसँगको अन्तर्वार्ता भन्नुभएको छ। होइन, उहाँहरूले तपाईँहरूको अन्तर्वार्तामा भनिदिनु भयो होइन। त्यो कुरो उहाँको अध्यक्ष निर्वाचन गर्ने बेला उहाँहरू त्यही केन्द्रीय कमिटीको सदस्य हो नि, जसले यो के अरे भने उहाँलाई अध्यक्ष बनाएको छ प्रचण्डजीलाई। र आफ्नै अध्यक्षले गरेको कमिटमेन्टलाई म मान्दिनँ भन्न थाल्यो भने त्यसपछि के हुन्छ त? भनेको तपाईँको अर्थ यो हो कि प्रचण्डको पार्टी एमसिसी अघि बढाउन सहमत छ? मैले त के बुझ्छु भने प्रचण्डजीले त्यसरी चिठी लेख्नु भएको छ एमसिसीको चेयरम्यानलाई, त्यो बेलाको एक्टिङ चेयरम्यान भनेको त्यो फरेन मिनिस्टर हो। प्रचण्ड स्वयं आज पनि अघि बढ्दैन भन्दै हुन्छ नि त। होइन, अघि बढ्दैन भनेर भन्नु त त्यो ठिक भएन, त्यो उहाँले ठिक भन्न मिल्दैन। उहाँले अगाडि बढाउनै पर्छ, किनभने यो नेपाली जनताको हितमा छ। यो कुनै अहित केही पनि गर्दैन। माधव नेपालको पार्टी त आन्दोलनमै पुगिसक्यो आजबाट।
माधव नेपालजीले जनतालाई जवाब दिनुपर्छ कि उहाँले 18, 17, 18, 19सम्म किन बोल्नु भएन, 20सम्म किन बोल्नु भएन। त्यहाँको पार्टीको वरिष्ठ सम्मानित नेता झलनाथ खनाल हो। जति बेला तपाईँ साबिक नेकपा सम्झाउनु भयो त्यति बेला पनि कार्यदल बनाएको थियो त्यो अध्ययन गर्न। अहिले सरकारले बनाएको कार्यदलको पनि उहाँ संयोजक हुनुहुन्थ्यो। त्यो कार्यदल बन्नुभन्दा अगाडि त्यो पार्टीको सरकारले संसदमा पुर्याइसकेको थियो। तपाईँ एउटा कुरा चाहिँ भनिदिनु न सारमा, गठबन्धन पनि जोगाउने, एमसिसीको विषय पनि समाधान खोज्ने भनेर उहाँहरू भन्दै हुन्छ। उहाँहरूको लागि सबभन्दा राम्रो उपाय के छ भने यसलाई सदन पुग्न दिने। उहाँहरूले प्रचण्डजी, माधवजी, खड्गप्रसाद ओलीजी र प्रधानमन्त्री शेरबहादुर देउबाजी उहाँहरू सबै 4 जना बसेर संयुक्त रूपमा संसदमा लिएर जाने र संसदमा छोडिदिने यो विषयलाई। खड्गप्रसाद ओलीजी एकछिन बिर्सिनुहोस् न, बाँकी गठबन्धनको त्यतिले त उहाँले त्यो गर्न सक्नुहुने भयो नि त। होइन, उहाँहरूले यसलाई चाहिँ आन्तरिक राजनीतिको आफ्नो पार्टीको हिसाब किताब माइलेज तल माथि हुने विषय बनाउनु गलत हो, एकदम गलत। डबल स्ट्यान्डर्ड भयो। यो मिल्दैन यस्तो कामहरू गर्न। अब ठिक छ, यो मामला तपाईले एउटा सोलुसन, यो उहाँहरूले अन्तर्राष्ट्रिय राजनीतिमा एउटा कुरो के ख्याल गर्नुपर्छ, बोल्दाखेरि धेरै बुद्धि विवेक पुर्याएर बोल्नुपर्छ। उहाँहरू जस्तो नेताहरूले बोलिसकेपछि स्टिक गर्नुपर्छ। रोज यसरी परिवर्तन गरेर हुँदैन। तर यो अघि बढ्यो भने गठबन्धन टुट्छ भन्दै हुन्छ उहाँहरू। गठबन्धन जोगाउनलाई एमसिसी राख्ने या गठबन्धन हट्नलाई गठबन्धन के आधारमा भएको? गठबन्धन एमसिसीको लागि भएको होइन, जेसुकै थियोस्, तर यो अघि बढाउनु भयो नि देउबाजीले एक्लै, गठबन्धन टुट्छ। हामी त नैतिक रूपमा सरकारमा बस्ने ठाउँमै हुँदैन, प्रचण्ड भन्दै हुन्छ टुट्छ रे। होइन, सरकारमा बस्ने नबस्ने त त्यो पार्टीको निर्णय गर्नु मिल्छ। त्यसको अर्थ गठबन्धन टुट्यो नि त। होइन, गठबन्धन यदि टुट्छ भने उहाँहरूले जुन आधारमा गठबन्धन बनाउनु भएको सबभन्दा कुरो के छ भने त्यो त अर्कै मुद्दामा थियो। मैले चाहिँ अर्कै मुद्दा हो भने त्यो मुद्दालाई थाती राखेर त्यो मुद्दामा गठबन्धन बस्ने, एमसिसी चाहिँ संसदलाई निर्णय गर्न दिने कुरो सिद्धिको नि। संसदबाट किन बाहिर निस्किन खोजेको म त्यो पो बुझ्दिनँ त। अब अन्तिम प्रश्न, होइन, एउटा प्रश्न, माधवजी, प्रचण्डजी, खड्गप्रसादजी सडकमा निर्णय गर्ने हो र संसदमा गएर निर्णय गर्ने नि? पार्लियामेन्ट जनताको निर्वाचित प्रतिनिधिलाई निर्णय गर्न दिउँ न भने। तपाईँले पटक पटक यो भन्नुभयो भने फेरि कहिलेबाट विजयकान्त कर्ण काङ्ग्रेस भएछ भन्ला नै फेरि मलाई अब भन्नु न। होइन, तर म जब अन्तर्राष्ट्रिय राजनीतिको म विद्यार्थी हुँ, म यही विषय पढाइरहेको छु धेरै दिनदेखि, पढाउँछु, अहिले पनि त्यही काम गर्छु म। स्वयंपूर्व राजदूत भइसकेको व्यक्ति। तर पनि यो विषय मैले जति हेर्दा पनि कहीँ मैले केही समस्या देख्दिनँ, मेरो बुद्धि विवेकले देख्दैन। अनि म के भनिदिउँ भने चाहिँ अब भन्नलाई मलाई काङ्ग्रेस भनिदिनुहोस्, एमाले भनिदिनुहोस्, माओवादी भनिदिनुहोस्, म केही पनि गर्न सक्दिनँ। अन्तिममा एउटा विषय प्रश्न सोधेर मैले कार्यक्रम टुङ्ग्याउनु पर्छ। संयोगले आज फागुन 1 रहेछ, जनयुद्ध दिवस। 27 वर्ष जनयुद्ध दिवसको 27 वर्ष मनाइरहँदा प्रचण्डले हिजो अस्ति भनेको एउटा कुरा म सम्झिन्छु। माओवादी मधेसमा प्रभाव जमाइरहेको थियो, त्यही बेला हाम्रा पार्टीका कार्यकर्ताहरूमाथि हत्या पनि भयो भनेर सम्भवतः त्यो गौरलाई उहाँले सङ्केत गर्नुभयो र देशी विदेशी शक्तिले मधेसवादी पार्टीहरू बनाइदिए। ती पार्टी खास नेपालको आवश्यकताअनुसार बनेको भन्दा पनि विदेशीको आवश्यकताअनुसार बनाइएका हुन् भनेर मधेस केन्द्रित दलहरूलाई उहाँले झटार भन्नुभयो। यो 27 वर्षमा उहाँले समीक्षा गर्दा फेरि त्यही मधेस प्रदेशको स्वामित्वमा आज उहाँलाई प्रमुख अतिथि बनाएर कार्यक्रम हुँदैछ र मधेसमा सार्वजनिक विधा छ। यो के नमिलेको जस्तो चाहिँ यसलाई कस्तो छ? त्यो त अब उहाँको पार्टी त्यहाँ सरकारमा छ, मधेस प्रदेशमा सरकारमा छ। त्यो कारणले उहाँहरूले भन्नुभयो होला हाम्रो यस्तो ठुलो मौका हो, त्यसैले तपाईँहरूले बिदा दिनुपर्छ भनेर बिदा दियो होला। पहिले हिजो लास्ट इयर भएको थिएन, त्योभन्दा अगाडि भएको थिएन। अब प्रश्नमा आउँछु, प्रचण्डजीको पार्टीको महाधिवेशन भर्खर सिद्धिया छ। जनयुद्धदेखि लिएर अहिलेसम्मको पार्टीको गतिविधिको बारेमा उहाँको पार्टीले बडा राम्रो रिभ्यू गरेको छ। त्यो रिभ्यू मैले पढ्न पाएको छु है। अब म पढ्ने लेख्ने मान्छे भएको हुनाले म पढ्न पाएको छु। त्यो रिभ्यू उहाँले राम्ररी हेर्नुभयो भने उहाँ आफैले धेरैचोटि भन्नुभएको छ कि अन्तरिम संविधान जारी गर्दाखेरि हामीले केही गल्ती गर्यौँ, जसले गर्दा मधेस आन्दोलन भएको छ। मधेस आन्दोलन, उहाँहरूले मधेस आन्दोलन हुनुभन्दा अगाडि संहिताको बारेमा धेरै बोल्नुभएको थियो। 14 प्रदेश बनाएर 16 प्रदेश बनाएर
मधेस राष्ट्रिय मुक्ति मोर्चा त मधेस आन्दोलनले ती क्षेत्रीय पार्टी जन्मेको उहाँले स्वीकार्नु भएन नि त फेरि होइन म आउँदैछु त्यसमा चाहिँ छोटकरीमा त्यसैले उहाँले त्यो कुरो अस्वीकार गर्दाखेरि अप्ठ्यारो हुन जान्छ त्यो संहिताको मागमा मधेसी पार्टीहरू त्यहाँबाट जन्मेका हुन् ती पार्टीहरू तर विदेशीले जन्मायो उहाँले भन्नुभयो होइन त्यो त कस्तो छ नि 30 वर्षसम्म राजा महेन्द्रले काङ्ग्रेसले इन्डियाले जन्माइदियो भनिदिइराखो नि त होइन र कतिपयले कम्युनिस्ट पार्टीहरू चाइनाले जन्माइदिए भनेर भन्दै बसे नि त यो मुलुकमा त्यसैले न मधेसी पार्टी विदेशीले जन्माइदिया हुन् न काङ्ग्रेस इन्डियाले जन्माइदिया हो न कम्युनिस्ट पार्टी चीन र रुसले प्रचण्ड किन हेरी बकिनुहुन्छ उहाँलाई अब यो विषयमा उहाँले यसरी बोल्नु राम्रो थिएन बरु एउटा कुरो म के भन्न सक्छु तपाईँ जनयुद्धको दिवस दिनुभयो त्यो मुद्दाहरूलाई चाहिँ अन्तमा जुन मुद्दाहरू उठाएर उहाँहरूले जनयुद्ध गर्नुभएको थियो त्यो मुद्दालाई अहिले रिभ्यू गर्नुभयो भने एक्सन पोलिसी त्यो बेलाको एक्सन के आधारमा भएको थियो र अहिलेसम्म के गर्यो त्यो पार्टी र उहाँ आफैले चाहिँ यो रिभ्यू गर्नुभयो भने सायद उहाँलाई अगाडि बढ्नलाई धेरै राम्रो बाटो पाइन्छ उहाँहरू चुक्नु भएको छ तपाईँको उहाँहरूले धेरै ठाउँमा चुक्नु भएको उहाँ आफैले भन्दै हिँड्नु भएको छ मैले भन्नै पर्छ तपाईँले देख्दा चाहिँ मैले देख्दाखेरि धेरै ठाउँमा चुक्नु भएको छ जस्तै यदि नचुकेको भए उहाँले नचुकेको भए यो अवस्था उत्पन्न हुँदैन थियो र उहाँको पार्टीलाई जसरी 2064-65 को चुनावमा आम जनताले जुन मत दिएका थिए तर उहाँ आफू प्रधानमन्त्री भन्दा अरूलाई सबैलाई प्रधानमन्त्री बनाएकोमा गर्व गर्दै हुन्छ नि त त्यो बनाएर उहाँले कतिको आफ्नो पोलिसी र प्रोग्रामहरू इम्प्लिमेन्ट गर्न सक्नुभयो उहाँहरूले उठाएका मुद्दाहरू कहाँ छन् आज उहाँहरू सरकारमा हुनुहुन्छ अहिले पनि सरकारमा हुनुहुन्छ संहिताको मुद्दा समावेशिताको मुद्दा पहिचानको मुद्दा जुन विभिन्न उठाउनु भयो त्यो मुद्दाहरू कहाँ छन् त्यसलाई किन इम्प्लिमेन्टेसनमा अहिले पनि गर्न सक्ने कतिपयका त्यो रिभ्यू गर्नुभयो भने सायद उहाँको दललाई उहाँ मात्र होइन अरू दललाई पनि आफ्नो कामहरूको रिभ्यू गर्दाखेरि सायद त्यसले चाहिँ जलहरूलाई अगाडि बढ्न सजिलो हवस् यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद मौका दिनुभयो बोल्नलाई धन्यवाद आफ्नो आदरणीय दर्शकहरू कार्यक्रमको निर्धारित समय सक्यो आज हामीले प्राध्यापक विजयकान्त कर्णसँग अलिक बढ्ता एमसीसीको मामिला एमसीसीसँग जोडाइएको पछिल्लो समयको गठबन्धन र माओवादीको विद्रोह सुरु गरेको त्यो दिनको सम्झनामा 27 वर्षमा ऊ प्रवेश गरिरहँदा त्यसको समीक्षा थोरै त्यो चाहिँ त्यसमा पनि हामी केन्द्रित भयौँ हामीसँग हुनुहुन्थ्यो कूटनीतिज्ञ विजयकान्त कर्ण अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार